Hey everybody, welcome to the discussion. आजको डिस्कसनमा चाहिँ म बिटकोइन र बिटकोइनको इम्प्लिकेसन्स यदि बिटकोइन नेपालमा आयो भने कस्तो टाइपको इम्प्याक्ट्सहरू पाउँछ नेपाल भन्दा पनि स्पेसिफिकली काठमाडौँ भ्यालीमा बिटकोइनले कस्तो टाइपको इम्प्याक्ट्सहरू ल्याउन सक्छ अनि त्यसको कम्पेरिजन चाहिँ म सिधै यहाँ युनाइटेड स्टेट्सको न्युयोर्क र सान फ्रान्सिस्कोमा जे हुँदैछ त्योसँग कम्पेयर गर्न गइरहेको छु अहिले बिटकोइनको डिस्कसन्सहरू छपछप्ती गइरहेको छ एटलिस्ट युनाइटेड स्टेट्समा जहाँ चाहिँ म बसिरहेको छु अहिले अनि कतिपय एसियन मार्केट्सहरूमा नि तर नेपाल चाहिँ यो कन्भर्सेसनदेखि बाहिर नै भएको छ होइन अनि आई गेस लास्ट 6-7 महिनादेखि म यसको बारेमा पढेको छु सक्दो इन्फर्मेसन्सहरू इन्हेरेन्ट गरेर ओके यो कुरा यहाँ जे जस्तोतिरले हाइप भइरहेछ भोलि गएर यदि नेपालमा आयो भने त्यस्तै प्रकारको हाइप ल्याउन सक्छ अनि त्यसको इम्प्याक्ट्सहरू चाहिँ के होला त भनेर अहिले यहाँ डिस्कस गर्नु नाउ आई नो बिफोर आई स्टार्ट द पडकास्ट आई जस्ट वान्ट टु लेट यु गाइज नो अल्दो म भिडियो रूपमा प्रेजेन्ट गरेर छु अहिले आफूलाई मेरो इन्टेन्सन चाहिँ प्राइमेरली आई वुड से यो चाहिँ अडियो पडकास्ट हो रादर देन अ भिडियो पडकास्ट भिडियो चाहिँ जस्ट एड गरेको स्पाइस राम्रो बनाउनको लागि होइन तर मेन इन्टेन्सन चाहिँ अडियो पडकास्टको लागि हो सो भिडियो क्लोज गरेर जस्ट अडियो सुन्न मात्र मन छ भने पनि द्याट्स फाइन भिडियो हेर्नु मन छ भने पनि द्याट्स फाइन कता कता इफ आई फिल द निड टु एक दुईवटा ग्राफ्सहरू देखाउनुपर्छ या एक दुईवटा इमेजरीहरू हाल्नुपर्छ भनेर त्यो चाहिँ म भिडियोमा हाल्ने छु तर द्याट्स नट क्यान बी द्याट इम्पोर्टेन्ट फर अडियो लिसनर्स इफ यु आर वान अफ द अडियो लिसनर्स अनि बाई द वे मैले बिटकोइनको कुलेड ड्रिङ्क गरिसकेको छु या म्याङ्गो ट्याङ भनौँ बिटकोइनको सर्बत बनाएर मैले घोलेर खाइसकेको छु सो म चाहिँ टिम बिटकोइनमै परेँ या ब्लक चेनमै परेँ होइन आई गेस एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि ब्लक चेनहरूको बारेमा या बिटकोइनहरूको बारेमा सुरुचोटि पढ्दाखेरि अनि त्यहाँ एउटा डाइभ लिँदाखेरि बाइ द वे आम सरी यदि मेरो भोइस स्लो नै जान्छ यो पडकास्टभरि बिस्तारै बिस्तारै कन्सेप्टहरू बुझाउँदै या अलिकति बिस्तारै नै फ्लो गर्दैछ मलाई थाहा छ अनि इट्स अ सोलो पडकास्ट अनि त्यही भएर अरू कोही भएको भए ग्यास अलिकति हाइप भएर डिस्कसन हुन्थ्यो होला तर एक्लै छु त्यही भएर बिस्तारै नै अलिकति लिसनेबल बनाउन खोज्दै म बिस्तारै नै गएँ सो आम सरी एनिवेज बट आई वाज सेइङ वाज बिटकोइनहरू सुरुचोटि पढ्दाखेरि लाइक अहिले पनि पढ्दाखेरि कस्तो हुन्छ भन्दाखेरि त्योभन्दा बाहेक अरू केही कुराहरू सोच्नै गाह्रो हुन्छ यो टेक्नोलोजीले जति इम्प्लिकेसन्सहरू भोलि गएर ल्याउन सक्छ आर्टिस्ट्रीमा या क्रिएटर्सहरूमा या माइन्युटदेखि माइन्युट ट्रान्ज्याक्सन्सहरूमा अनि जति पोसिबिलिटिजहरू ल्याउन सक्छ त्योभन्दा बाहिरको दुनियाँ आई मिन फियाट करेन्सीको त दुनियाँ अहिलेको जुन छ लाइक त्यो त छ तर त्योभन्दा पनि बाहिर लाइक your imagination can go so far होइन अनि त्यस्तो हुँदाखेरि के हुन्छ भन्दाखेरि एकचोटि पढ्न थाल्यो भने बेसमेन्टमा आफूलाई लक गरेर पढाइ हुन्छ क्या बिकज द अनि आई गेस लाइक ग्रास्प गर्दै गएपछि ओके यो बुझेँ मैले अब यसको इम्प्लिकेसन्स त के हुन्छ भन्दाखेरि त्यो सोच्दै क्या लाइक इट जस्ट गोज अन फर एभर अनि द्याट्स एन इन्ट्रेस्टिङ थिङ अबाउट यदि कसैले आफ्नो ब्लक चेनको आई गेस या बिटकोइनको पनि कन्जम्सनहरू इन्फर्मेसनहरू मजाले पाएको थिएन भने आई वुड इन्करेज यु टु डु द्याट बिकज इट्स फन अनि त्यसपछि लाइक आई सेड आम इन टिम बिटकोइन सो या आम इन टिम ब्लक चेन सो त्योभन्दा बाहिर अरू केही कुराहरूमा त्यति साह्रो एक्साइटमेन्ट नै देखिँदैन लाइक दिस इज द मोस्ट एक्साइटिङ थिङ सिन्स लाइक आई गेस 1990sमा इन्टरनेट आउँदाखेरि कस्तो होला इन्टरनेटको कन्सेप्ट कसैले 1990sमा बुझेको भए त्यो मान्छेको दिमाग कस्तो होला होइन ओमाइको लाइक दिस थिङ मान्छेहरूलाई कनेक्ट गरेर यसले त बिजोक बनाउँछ भन्ने एउटा सोचाइ हुन्छ नि त्यही छ अहिले पनि 1990sमा इन्टरनेट जे थियो अहिले ब्लक चेन त्यहाँ छ फर्स्ट वेभ अफ इन्टरनेट भनौँ न अनि आई गेस इट्स गन प्रुभ टु बी इन सोर्ट अफ द वे आई गेस इक्वली या त्योभन्दा पनि बढी इम्प्याक्टफुल किनभने इन्टरनेटले त इन्फर्मेसनमा चेन्ज ल्यायो ब्लक चेनले मनी एसेट्सहरूमा या कमोडिटिजहरूमा चेन्ज ल्याउँछ ब्लक चेनको ओर बिटकोइनको वान अफ द मेन थिङ्स कोरमा चाहिँ के छ भन्दाखेरि एउटा मान्छेलाई
फ्रिडम म्याक्सिमाइज गर्ने चान्स दिन्छ, जुन चाहिँ फियाट मनीले गर्न दिँदैन थियो। फियाट मनीको आफ्नै एउटा बोर्डरले लिमिटेसन भए पनि, या त्यो फिजिकल क्यास या ब्याङ्कले गर्दाखेरि एउटा मिडलम्यान भएर जुन जुन प्रोसेसहरूमा एउटा मान्छेलाई लिमिटेसन्सहरू हुन्थ्यो भ्याल्यु ट्रान्ज्याक्ट गर्नको लागि, त्यो चाहिँ ब्लकचेनले इम्पोज गर्दैन। ब्लकचेनले रादर वाट इट डज इज एउटा कन्सेप्ट छ जुन चाहिँ सोभरेन इन्डिभिजुअल भनेर भन्छ। भनेको एउटा मान्छेलाई अझै पावरफुल बनाउनु, सक्दोभन्दा सक्दो पावरफुल बनाउनु। एउटा मान्छे आफ्नै ब्याङ्क भएपछि उसको पावर सोच न तिमी। ब्लकचेनमा भोलि गएर एउटा वालेट कनेक्ट गर्नु भनेको आफ्नो लागि आफै नै ब्याङ्क हुनु हो। मिडलम्यान होइन, एउटा मान्छेलाई नै, एउटा इन्डिभिजुअललाई नै त्यस्तो फ्रिडम दिनु हो क्या। तिमी नै कन्ट्रोल गर्छौ तिम्रो एसेट्सहरू, तिमी नै कन्ट्रोल गर्छौ तिम्रो पैसाहरू, सबै कुरा। त्यो पावर गर्दाखेरि चाहिँ एउटा मान्छे सभर्न हुँदै जान्छ। अनि सभर्नको अलिकति बुझाउन खोज्दाखेरि चाहिँ सभर्न भनेको के पनि हो भने, यदि 1979मा एउटा स्टार वार्सको VFX गर्नको लागि एउटा 15जनाको टिम गएर 1979को कुरा है, अनि त्यसमा अब एनिमेसन्सहरू हाल्नको लागि लाइक 15वटा कम्प्युटर्स अनि 10-12जनाको टिम त्यस्तो चाहिन्थ्यो भने, अहिले त्यही एनिमेसन्सहरू, त्यही इफेक्ट्सहरू एउटा मान्छेले बेसमेन्टमा बसेर हाल्न सक्छ अनि त्यो इन्टरनेटमा अपलोड गर्न सक्छ। अनि द्याट सिम्स लाइक अ नोर्म। त्यो चाहिँ सभर्न बनाउनु हो एउटा इन्डिभिजुअललाई। पहिले कतिजना मान्छे लाग्थ्यो, पहिले कतिवटा फ्याक्टर्सहरू इन्भल्भ हुन्थ्यो। ओके, मिनिमाइज। एउटा मान्छे जति बढी सभर्न भयो उसँग त्यति बढी फ्रिडम हुन्छ। एन्ड द्याट इज भेरी कोर टु बिटकोइन। बिटकोइन अल्टिमेटली गएर एउटा मान्छेलाई फ्रिडम प्रोभाइड गर्न, अहिले जति फ्रिडममा कन्स्ट्रेन्ट छ त्योभन्दा पनि बढी फ्रिडम प्रोभाइड गर्न लागु परेको छ भनेर भनौँ न। बेसिकली फियाट करेन्सी जुन चाहिँ पैसा भनौँ या एउटा फिजिकल कमोडिटी जसले चाहिँ सामानहरू किन्न सकिन्छ, त्यो चाहिँ एउटा के कन्सेप्टमा आधारित छ भने, तिनीहरूलाई जहिले पनि नेसन स्टेट या एउटा कन्ट्रीले या एउटा राजाले सम्हाल्दै आइरहेको छ। तिनीहरूले तिनीहरूको प्रोडक्सन्सहरू या कति पैसा सर्कुलेसन गर्ने भनेर छलफल गरेर त्यहाँ डिस्कसनमा आई गेस कन्क्लुजन आएपछि तिनीहरूले निकाल्छन्। त्यसपछि त्यो पैसा चाहिँ अझै स्टेटले नै ओन गर्छ, या त एउटा कन्ट्री नेसन स्टेटले नै ओन गर्छ। अनि वाट दे बिलिभ इज एउटा पैसा भइसकेपछि नेसन स्टेटको 2% इन्फ्लेसनमा कुदिरहनु चाहिँ, वार्षिक 2% इन्फ्लेसनमा कुदिरहनु चाहिँ द्याट्स गुड भनेर भन्छ। द्याट इज द कोर कन्सेप्ट अफ फियाट करेन्सी। फियाट करेन्सी चाहिँ इन्फ्लेसनमा चलिआएको छ। बिटकोइन अन दि अदर ह्यान्ड, सबैजनाले सुन्नुभएको छ होला, 21 मिलियन एउटा मात्र छ सर्कुलेसन एभर। भनेको बिटकोइन इज मोर लाइक गोल्ड रादर देन ए फियाट करेन्सी। अल्दो भ्याल्यु एक्सचेन्ज गर्न मिल्छ, तर गोल्डको भ्याल्यु जेनरली स्पिकिङ लिमिटेड छ। बिकज गोल्ड इज लिमिटेड, त्यसको भ्याल्यु डिफ्लेसनरी रूपमा हिँड्छ। बिटकोइन इज द सेम वे। बिटकोइन 21 मिलियन एउटा मात्र छ फर एभर, जहिले पनि। अनि त्यो हुँदाखेरि चाहिँ कसैले त्यो नम्बर चेन्ज गर्न सक्दैन। त्यही भएर बिटकोइन युजली हेऱ्यो भने डिफ्लेसनरी रूपमा हिँड्छ। भनेको आज एउटा बिटकोइन होल्ड गरेको छ भने अनि भोलि गएर बिटकोइन मेन स्ट्रिम एडप्सनमा भयो भने त्यसको भ्याल्यु राइज हुन्छ। फियाट करेन्सी पैसा चाहिँ त्यसरी राइज हुँदैन, इनफ्याक्ट त्यो डिक्रिज हुन्छ। आज 500 रुपियाँले एउटा कोपी 1 किलोको किन्न मिल्छ भने 1 वर्षपछि त्यही 500 रुपियाँले आधी किलोको मात्र कोपी आउन सक्छ। त्यो चाहिँ फियाट करेन्सीमा त्यस्तो पोसिबिलिटिजहरू हुनसक्छ। अनि मेरो यो डिस्कसन चाहिँ आई थिङ्क कहाँदेखि प्रमोट हुन्छ भन्दाखेरि चाहिँ लास्ट इयर पेन्डेमिकमा के भयो अनि त्यसको इम्प्याक्ट्स अहिले के परेको छ अमेरिकन सोसाइटी एटलिस्ट भनेर। अनि त्यसकै दबदबा आई थिङ्क काठमाडौँमा नि आउन सक्छ, फर अ गुड ओर फर ब्याड रिजन। दुइटैको बारेमा म सक्दो कुरा गर्न खोज्छु, तर प्राइमेरी फोकस गुडमा गरौँ। पेन्डेमिकमा के भयो भने यहाँ अमेरिकामा एटलिस्ट अहिले सबैतिर प्राइसेसहरू राइज भएको छ होइन। पेट्रोलको प्राइसेसहरू बन्यो या गुड्सको प्राइसेसहरू बन्यो, सबैतिर इन्फ्लेसन बढेको छ। त्यसको एउटा मेन रिजन चाहिँ के थियो भने युएस गभर्मेन्टले पेन्डेमिकको बेला यहाँ
सबैजनालाई आई थिङ्क इट वाज अराउन्ड $1,200 or दुईवटा चेक थियो स्टिमुलस चेक भनेर यो युएस गभर्मेन्टले प्रिन्ट गरेर पेन्डेमिकको बेला पैसाको सर्कुलेसन थिएन इकोनोमीमा कसैले बाहिर गएर जति गुड्सहरू किन्नुपर्ने या जति गुड्समा अमेरिकाहरू चलेको थियो जति एक्सचेन्ज अफ भ्याल्युजमा अमेरिकाहरू चलेको थियो त्यो गर्नु मिलेन सबैतिर सटडाउन थियो सानो सानो बिजनेसेसहरू दे स्टार्टेड डाइङ सो त्यसको लागि रिलिफ गर्नको लागि पैसामा इकोनोमीमा पैसा फेरि ल्याउनको लागि गभर्मेन्टले पैसा प्रिन्ट गरेर प्राइभेट ब्याङ्क्सहरूकोसँग गएर प्रिन्ट गरेर फेरि डिस्ट्रिब्युसनमा लिएर आउन थालेको थियो त्यसले गर्दाखेरि के भयो भन्दाखेरि पैसा फियाट करेन्सी एटलिस्ट इन्फ्लेसनमा गयो किनभने सर्कुलेसन बढी भयो पैसाको पहिले भएको भन्दा अनि त्यही भएर अहिले प्राइसेसहरू बढेका छन् होइन आई थिङ्क लास्ट इयर इन्फ्लेसन वेन अप बाई अबाउट आई मिन अहिले इम्प्याक्ट्सहरू अहिले आएर देख्दैछौँ तर लास्ट इयर इन्फ्लेसन वेन अप अबाउट 5 to 6% or something like that अनि that's a pretty big number and I could be wrong there but I do know it's more than 2% होइन अब पेन्डेमिकको बेला अर्को कुरा पनि के देखियो भन्दाखेरि सेन फ्रान्सिस्को भ्याली जहाँ चाहिँ पपुलेसनहरू ओभर क्राउडेड म सेन फ्रान्सिस्कोलाई अहिले एकछिनमा काठमाडौँसँग कम्पेयर गर्छु सेन फ्रान्सिस्को इज अ नाइटमेयर राइट नाउ पपुलेसनहरू बढी छ अनि त्यहाँ पोलिसिजहरू आई गेस रेगुलेसन्सहरू नमिलेर या ओभर रेगुलेसन्स भएर मान्छेहरूलाई बस्न सुविधाहरू भनौँ या त्यस्तोहरू सबैको खाँचो छ अनि इट कम्स एट अ कस्ट अब सेन फ्रान्सिस्को मान्छेहरू राम्रो वेदर राम्रो अपर्च्युनिटिजहरू भनेर जान्छन् होइन तर त्यो मोर एन्ड मोर आज भोलि मान्छेहरूले क्वेसन गर्दैछन् अनि त्यसमा चाहिँ क्रिप्टो करेन्सिजहरूले पनि ठुलो रोल खेलेको छ इलोन मस्क वान अफ द मेन कन्टेन्डर्स इलोन मस्कले पनि सेन फ्रान्सिस्कोदेखि छोडेर टेक्ससमा मुभ इन गर्यो किनभने ट्याक्स रेट्सहरू हाई थियो अनि त्यसको माथि पोलिसिजहरू अनि जुन जुन बेनिफिट्सहरू सेन फ्रान्सिस्कोले दिँदै थियो त्यो मेक सेन्स गरेन जो रोगन अर्को ठुलो मान्छे उसले पनि आफ्नो पडकास्ट सेन फ्रान्सिस्कोदेखि छोडेर यता अस्टिन टेक्सनमा मुभ गर्यो भनेको के ओभर क्राउडेड पपुलेसन्सदेखि यहाँ चाहिँ एउटा माइग्रेसन हुँदैछ डोमेस्टिक माइग्रेसन अहिले चाहिँ अहिलेको लेभलमा चाहिँ डोमेस्टिक माइग्रेसन छ या इन्टरनेसनल माइग्रेसन्सहरू पनि हुँदैछ जुनको बारेमा चाहिँ म पछि अहिले एकछिनमा कुरा गर्छु तर डोमेस्टिक माइग्रेसन्सहरू एकदम ठुलो नम्बरमा छन् नेपालमा हेर्दाखेरि मैले यहाँ एउटा आर्टिकलमा काठमाडौँको मेन प्रब्लम्सहरू भनेर यहाँ हेरिरहेको थिएँ अनि दिस आर्टिकल इज रिटन बाई नारायण प्रसाद घिमिरे अनि उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने काठमाडौँ चाहिँ एउटा ड्रिम सिटी थियो मान्छेहरूको लागि अहिले चाहिँ इट्स अ खेयरिक सिटी होइन अनि त्यहाँ चाहिँ आई गेस अहिलेको मेन खाँचो चाहिँ के छ भन्दाखेरि मान्छेहरूले आफ्नो राइट टु एक्जिट क्वेसन गर्नु पाएको छैनन् काठमाडौँको युटिलिटी कति छ त यो 2022मा आएर या 5 वर्षमा यदि भोलि गएर एउटा मान्छेले काठमाडौँ सिटीलाई चुज गरेर मुभ नै गर्दैछ भने त्यसको युटिलिटी चाहिँ के छ भनेर क्वेसन गर्न दिएको छैन किनभने काठमाडौँ इज द सेन्टर अफ अटेन्सन नेपालमा बेसिकली इभन इफ यु आर वर्किङ इन अ टेक इन्डस्ट्री भोलि गएर यदि टेक इन्डस्ट्री होइन फिजिकल लेबरमै जागिर खानु छ भने पनि काठमाडौँ इज द स्पट अनि मान्छेहरू रुरल लोकेसनहरू छोडेर काठमाडौँमा आउँछन् मेरो यो डिस्कसन चाहिँ आई गेस फिजिकल लेबरहरूलाई अनि द्याट इन्क्लुड्स डक्टर्स अनि आई गेस डान्सर्सहरू तिनीहरूमा त्यति साह्रो फोकस गरेर होइन तर टेक अन्टरप्रेन्योर्सहरू जसले चाहिँ आफ्नो इन्कम सोर्सेसहरू आज भोलि गएर अनि यो चाहिँ ब्लकचेनले पावर गरेर हुन्छ होइन अहिले अलिकति गाह्रो छ तर ब्लकचेन आएपछि भोलि प्याक गरेर जतादेखि पनि काम गर्न सक्ने भयो भने के हुन्छ त भनेर बेसिकली टेक अन्टरप्रेन्योर्स अनि आई गेस क्रिएटर्सहरूलाई फोकस गरेर छ अहिले मैले भने जस्तो काठमाडौँमा राइट टु एक्जिट क्वेसन गर्ने त्यति साह्रो ठाउँ छैन एउटा कुनै पनि कन्ट्रीमा वान अफ द बिगेस्ट फ्रिडम एउटा मान्छेले या एउटा स्टेटले या एउटा सानो टाउनले नै प्रोभाइड गर्न सक्छ भने त्यो चाहिँ राइट टु एक्जिटलाई क्वेसन नगर्नु हो राइट टु एक्जिट
सकेभन्दा सके एफर्टलेस बनाइदिनु. इफ यु लुक एट राइट टु एक्जिट चाहिँ कस्तो हुन्छ, राइट टु एक्जिट स्क्रु गर्दाखेरि चाहिँ या राइट टु एक्जिट स्क्विज गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन चाहिँ वर्ल्ड वार टूमा नाजी जर्मनी या जर्मनीमा जे भएको थियो ज्युजहरूको लागि पनि अनि जो नाजी साइडमा थियो तिनीहरू पनि ज्युजहरूलाई राइट टु एक्जिट दिएको थिएन. उनीहरू भाग्न मिल्दैन थियो, लुकी लुकी भाग्नु पर्थ्यो. उनीहरूको राइट टु एक्जिट स्क्विज गरेको थियो. उनीहरूको फन्डामेन्टल फ्रिडमहरूलाई सक्दो कन्स्ट्रेन गर्न खोजेको थियो. अर्कोतिर नाजी जर्मनीमा फोर्स सोल्जर्सहरूको लागि अस्ति भर्खर मैले फिल्म हेरेको थिएँ, त्यहाँदेखि मैले थाहा पाएको. तर यु कुड नट क्वेसन, यदि भोलि गएर एउटा लेटर आयो भने त चाहिँ सोल्जर साइडदेखि फाइट गर्नुपर्छ भनेर त्यहाँ क्वेसन गर्नु मिल्दैन थियो. राइट टु एक्जिट थिएन त्यसमा पनि. एउटा लेटर आयो, त्यहाँ एउटा कम्पल्सन थियो, छोड्न मिल्दैन थियो होइन. सो राइट टु एक्जिट स्क्विज गर्यो भने त्यो चाहिँ एउटा मान्छेको फन्डामेन्टल फ्रिडमको जुन आइडिया छ त्यहाँ एकदमै ठुलो इम्प्याक्ट पर्छ. काठमाडौँ भ्यालीमा चाहिँ म स्कुल हुँदाखेरि मैले पढेको थिएँ, तर अहिले कतिको ट्रु छ मलाई थाहा छैन. तर सक्दो कसरी प्लेस गरेको छ भने आफूलाई सेन्टर अफ अटेन्सन जबरजस्ती बनाउनको लागि त्यहाँ सिस्टम्सहरू प्लेस गरेको छ जुनले चाहिँ राइट टु एक्जिट अगेन एउटा मान्छेले म यहाँ छोड्नु मिल्छ कि मिल्दैन भनेर एकदमै धेरै क्वेसन गर्नुपर्छ. वान अफ दोज थिङ्स वेयर कि जतादेखि पनि फ्लाइट गयो भने फर इन्स्टेन्स इफ यु वान्ट टु ट्राभल फ्रम झापा टु पोखरा या समथिङ लाइक द्याट या अर्को कुनामा नेपालको कुनै काठमाडौँमा फर्स्ट फ्लाइट सुड ल्यान्ड फ्रम झापा टु काठमाडौँ अनि त्यसपछि मात्र काठमाडौँदेखि अर्को फ्लाइटहरू लिन मिल्थ्यो. मलाई एउटा टिचरले भन्नुभएको थियो, सरी आई डिडन्ट चेक द भ्यालिडिटी अफ द स्टेटमेन्ट बट त्यसरी सबैजनालाई काठमाडौँ भ्यालीमा ल्याउन खोज्दो रहेछ होइन. अनि त्यहाँ चाहिँ अटेन्सन चाहिँ स्याचुरेटेड भएर आई गेस एउटा सोर्ट अफ वेमा पपुलेसन ग्रोथ इज इन्सेन राइट नाउ. त्यो चाहिँ एउटा रिजन भयो. सेकेन्ड रिजन अफिसेसहरू सबै काठमाडौँ भ्यालीमै सिचुएटेड भएपछि आई गेस अ लट अफ माइग्रेसन. मेन अफिसेसहरू एटलिस्ट छुट्टेर बसेका छैनन्, विच आई गेट. गभर्मेन्ट अफिसेसहरू यहाँ पनि अमेरिकामा पनि मेनली सिचुएटेड बनेको वासिङटन डिसी विच इज लाइक एन आवर अवे फ्रम माई हाउस. यहाँ वासिङटन डिसीमै छ, तर वासिङटन डिसीको पुल फिल हुँदैन जस्तो काठमाडौँ भ्यालीको पुल फिल हुन्छ. अल्दो त्यहाँ चाहिँ मेन अफिसेसहरू कङ्ग्रेस अफिसहरू या सेनेटर अफिसहरू सबै त्यहीँ बेस्ड भए पनि वासिङटन डिसीको एउटा पुल चाहिँ इन्भिजिबल नै रहन्छ, त्यति साह्रो देखिँदैन अनलेस यु वर्क फर द गभर्मेन्ट होइन. अरू लोकल मान्छेहरूलाई या सिभिल मान्छे या अरू जस्ट रेगुलर डे टु डे मान्छेहरूलाई त्यो पुल फिल हुँदैन. रादर आई वुड से कि सान फ्रान्सिस्को र न्युयोर्क जस्तो ठुल्ठुलो सिटिजहरूको पुल फिल गर्छ, तर जहाँ चाहिँ मेन अफिसेसहरू नै छ त्यो सिटी कम्प्लिटली इन्भिजिबल जान्छ, त्यति साह्रो टक्ड अबाउट पनि हुँदैन जति न्युयोर्क र सान फ्रान्सिस्कोले कभरेजहरू पाउँछन् होइन. नेपाल चाहिँ अर्को पोजिसनमा छ. नेपाल चाहिँ ठ्याक्क उल्टो पोजिसनमा छ जहाँ चाहिँ एक्सटर्नल फ्याक्टर्सहरू थुप्रो एक्सटर्नल फ्याक्टर्सहरू जुन चाहिँ मैले भने जस्तो क्वेसन गर्नु मिल्दैन यिनीहरू फ्याक्टर्सहरूलाई भएर मान्छेहरू आई गेस ब्लाइन्डली काठमाडौँ भन्ने चुज गर्छन्. आई गेस सोर्ट अफ लाइक काठमाडौँमा अलि ब्लाइन्डली टाइपले नै मुभ हुन्छन् होइन, किनभने सबै फेसिलिटिजहरू त्यहीँ प्रोभाइड भएको छ होला. अब चाहिँ म डिस्कसनमा ब्लक चेनलाई छिराउँछु. यहाँ अहिले ब्लकचेनलाई पनि युएसले अस्ति भर्खरसम्म रेगुलेट गर्न खोज्दै थियो, एटलिस्ट साइट सिइङ गर्न खोज्दै थियो यहाँको गभर्मेन्टले पनि. ओके यो स्पेसलाई कसरी रेगुलेट गर्ने त भनेर त्यतिको ठुलो कुरा थियो कि गभर्मेन्ट लेभलसम्म मान्छेहरूले ओके दिस इज समथिङ द्याट वी निड टु लुक ओभर भनेर सोच्दै थिए. अनि यसमा अनि फेरि त्यही राइट टु एक्जिट भन्ने लजिक लागु हुन्छ, किनभने यदि नेसन स्टेटको कमोडिटीलाई हेर्ने भयो भने त्यसलाई कसैले क्वेसन गर्दैन, त्यसको सेकेन्ड अप्सन छैन. अनि आई गेस त्यसको एडभान्टेज पनि छ, एउटा सेकेन्ड अप्सन्स नभएको एडभान्टेज पनि छ. युएस करेन्सी भनेपछि युएस करेन्सी नै हो, त्यसको अल्टरनेटिभ छैन. द्याट इज अन्टिल बिटकोइन केम इन्टु द सिन.
हैन अनि अब क्रिप्टोकरेन्सीमै जाँदाखेरि पनि क्रिप्टोकरेन्सिजभित्रै पनि राइट टु एक्जिट्सहरू छन् एउटा क्रिप्टोकरेन्सीदेखि अर्को क्रिप्टोकरेन्सीमा स्मुथलेसली ट्रान्जेक्सन हुन सकिन्छ एन्ड द्याट इज गन बी ए कन्सेप्ट द्याट एम गन रन थ्रु आउट द डिस्कसन सो यहाँ अस्ति क्रिप्टोकरेन्सिजहरूलाई स्क्विज गर्न खोज्दै थियो अल्दो त्यो आई थिङ्क त्यो त्यति साह्रो डिस्कसन अगाडि बढेन त्यहाँ तर अझै रेगुलेसन्सहरूको कुराहरू आउँदैछ होइन मैले भन्नु खोजेको के हो भने इभन गभर्मेन्ट लेभलमा सबैजनाले आँखा चाहिँ पुऱ्याइसक्यो सबैजनाले बुझ्छ क्रिप्टोकरेन्सी भन्ने के हो भनेर यो वेभ भनेको के हुनसक्छ भनेर अनि क्रिप्टोकरेन्सिजहरूलाई या बिटकोइनलाई हेरेर हिँड्यो भने वेभमा फङ्सन गर्दैछ अहिलेसम्म आएर मान्छेहरूले के भन्छ भन्दाखेरि हरेक 2-3 या 3-4 वर्षमा एउटा साइकल आउँछ बिटकोइनको ठुलो वेभ आउँछ भनेर फर्स्ट वेभ चाहिँ अराउन्ड 2013मा थियो सेकेन्ड वेभ अराउन्ड 2017मा जहाँ चाहिँ मैले पनि बिटकोइनको बारेमा सुने नेपाल हुँदैखेरि अनि थर्ड वेभ चाहिँ अस्ति 2020-2021मा आएको थियो होइन अनि त्यो 2020-2021को मेन त्यो वेभले के लिएर आयो भन्दाखेरि एसियन मार्केट्सहरूमा अलिकति सेगवे गऱ्यो भनेर भनौँ न एसियन मार्केट्सहरूमा इन्डिया भयो अनि त्यसपछि चाइनामा पनि ब्यान हुनुभन्दा अगाडि चाइनाले पनि चाइनादेखि पनि ट्र्याक्सनहरू पाएको थियो होइन सो थर्ड वेभले चाहिँ थर्ड नै होला इट कुड बी फोर्थ तर थर्ड वेभले चाहिँ जस एसियन मार्केटहरूलाई कन्सेप्टहरू इन्ट्रोड्युस गरायो होइन अनि फेरि 2-3 वर्षपछि एउटा फोर्थ वेभ पनि आउँछ अनि त्यो फोर्थ वेभ चाहिँ आई थिङ्क इज गन बी बिगर देन वाट वी हेभ सिन सो फार यो थर्ड वेभमा जति गेनअप हो या अहिले बिटकोइनको प्राइस जति छ त्योभन्दा पनि एक्सपोनेन्सियल गेन हुन्छ होला या एटलिस्ट त्यही प्रिडिक्सन्सहरू छ एक्सपर्ट्सहरूले गरेको मैले पनि त्यही सुनेर आई मिन इट मेक्स सेन्स किनभने अझै कतिजनाहरूले अडप्ट गर्नै बाँकी छ वान अफ द चेन्ज चाहिँ मैले सोचेको के हुन्छ भन्दाखेरि चाहिँ अहिले हामीले जस्तै मलाई बाहिर पैसा पठाउनु पऱ्यो भने या मेरो नेपालमै मेरो कुनै साथीलाई पैसा पठाउनु पऱ्यो भने अहिले जे हुँदैछ त्यहाँ चाहिँ ठुल्ठुलो ट्रान्ज्याक्सन्सहरू मात्र इन्भल्भ गर्छ $100 $150 $200 10,000 रुपियाँ 20,000 रुपियाँ त्यस्तै त्यस्तै लाइक 10-15 रुपियाँ 20-25 रुपियाँको कुराहरू हुँदैन होइन त्यो फ्लुइडिटी मनीमा ट्रान्ज्याक्सन्सहरू त्यो देखिँदैन आई गेस हुनसक्छ तर त्यो त्यति साह्रो फ्लुइड छैन सिस्टममा कन्स्ट्रेन्ट भएर होला कि मान्छेहरूको डिजिटल ब्याङ्क एकाउन्ट्सहरू नभएर होला कि त्यस्तो केही डिफ्रेन्ट फ्याक्टर्सहरू ब्लकचेन टेक्नोलोजीमा एकचोटि इन्भल्भ भएपछि नेपालको मान्छेले अनि आई नो द्याट पोलिसिजहरू छ तर मेरो आम स्पिकिङ एज इफ भोलि गएर ब्लकचेन चाहिँ लिगलाइज हुन्छ भनेर होइन त्यो चाहिँ मेरो सोचाइ छ म त्यसरी बोल्दैछु है अहिले अनि yeah, I'm speaking as if tomorrow blockchain is going to be legalized, which I know it is going to be. I think fifth wave some blockchain legalized huncha hola. I don't think it's something like iti reactive cha ki blockchain government le pani kati samma chai hold garcha bhanera question garna like suru huncha kya because it's so like the potential kasari chai nadekhla ta bhanera yesto reactive technology lai pani धेरै बेर बाँध्न सक्दैन सो आई मीन थिङ ब्लकचेन अब नेपालले कतिको फोर्स गर्छ मलाई थाहा छैन एनिवेज जस्तै म भन्दै थिएँ 20-25 या 30-40 रुपियाँको ट्रान्ज्याक्सन्सहरू हुँदैन ब्लकचेनमा आई गेस हुँदैन अहिले डे टु डे लाइफमा ट्रान्ज्याक्सन्सहरू गर्नु मन लाग्यो भने हरेक 2-3 महिनामा पर्खेर बरु 200 रुपियाँ 300 रुपियाँ नै पठाउँछु भनेर बिकज द्याट्स फिजिबल द्याट मेक्स सेन्स होइन ब्लकचेन हुँदाखेरि चाहिँ भोलि गएर ब्याङ्कसँग केही कुरा गर्नु परेन होइन सो ब्लकचेनमा लगइन गर्ने बित्तिकै भनेर भनौँ आम सिम्प्लिफाइङ इट बट लेट्स जस्ट से भोलि गएर कुनै एउटा मान्छेले ब्लकचेन अड्याप्ट गर्दैखेरि उसको ब्याङ्क एकाउन्ट डिजिटल ब्याङ्क एकाउन्ट अलरेडी सेटअप हुन्छ उसैले कहीँ गएर केही गरेर खोल्नु पर्दैन एकचोटि त्यो आफ्नो इन्फर्मेसन हालेर एउटा वालेट क्रिएट गर्ने बित्तिकै विच क्यान बी डन थ्रु यर फोन ओर यर ल्यापटप ब्याङ्क गइरहनु पर्दैन त्यो सेटअप हुने बित्तिकै डिजिटल ब्याङ्क हातमा छ होइन त्यसपछि मैले त्यो मान्छेलाई पैसा पठाउन यो मान्छेको यो अकाउन्ट सेटअप छ कि छैन भनेर क्वेसन गर्नु पर्दैन त्यो मसँग इन्फर्मेसन हुँदाखेरि मैले उसलाई पैसा पठाउन मिल्छ होइन
अनि आई थिङ्क one of the important things यो ब्लकचेनको नेक्स्ट वेभले चाहिँ या नेपालमा लिगलाइज भएपछि चाहिँ के हुन्छ भन्दाखेरि यो सानसानो ट्रान्ज्याक्सन्सको भ्याल्यु बुझ्छु मलाई स्पेसल्ली इन्टरनेसनल ट्रान्ज्याक्सन्सको ब्लकचेनमा के पावर छ भन्दाखेरि चाहिँ ब्लकचेन नेसन स्टेटले कन्ट्रोल नगरेको भएर डिसेन्ट्रलाइज भएर अनम्युटेबल भएर ब्लकचेनमा बोर्डर्सहरू हुँदैन जस्तै अहिले वाट्सएपमा बोर्डर्सहरू छैन मैले टेक्स्ट म्यासेज मेरो तीन घर टाढा बस्नेलाई टेक्स्ट म्यासेज पठाउँदाखेरि पनि सेम एफर्ट र सेम सोचाइ लाग्छ भने मैले त्यही म्यासेज नेपालमा पठाउँदाखेरि पनि त्यही टेक्स्ट नेपालमा पठाउँदाखेरि पनि सेम इन्टेन्ट सेम एफर्ट र सिमिलर प्रोसेस लाग्छ केही डिफ्रेन्स छैन डिस्टेन्सले त्यो मेसेजिङ प्रोसेसमा केही इम्प्याक्ट गर्दैन सिमिलरली ब्लकचेनमा भोलि गएर पैसा पठाउनु पऱ्यो भने त्यसमा डिस्टेन्सले केही इम्प्याक्ट गर्दैन मैले यहाँ नेक्स्ट डोर नेबरमा 0.00 समथिङ सतोसिस पठाउनु र नेपालमा 0.00 समथिङ सतोसिस पठाउनु एउटै कुरा हो बोर्डरलेस इट डजन्ट म्याटर डेटा सेन्ड गरेको भएर इट डज नट म्याटर त्यहाँ डिफ्रेन्सिएट गर्दैन अब नेपाल चाहिँ कस्तो एटलिस्ट मैले हेर्दाखेरि चाहिँ एउटा एडभान्टेज चाहिँ के छ भन्दाखेरि नेपालमा यो सानसानो ट्रान्ज्याक्सन्सहरूको थुप्रो भ्याल्यु हुन्छ यदि भोलि गएर मैले म अमेरिकामा बस्ने मान्छे तर लेट्स जस्ट से मलाई एउटा साथीलाई भोलि गएर नेपालमै 30 या 40 कति रुपियाँ पर्छ चाउचाउको त्यो एउटा चाउचाउ किनिदिनु मन लाग्यो या भोलि गएर मैले उसलाई दुधको प्याकेट नै किनिदिनु मन आई डोन्ट नो म किन गर्छु होला त्यस्तो मलाई थाहा छैन दुधको प्याकेट कहाँदेखि आयो भनेर या त एउटा सानो नोटबुक नै भनौँ 50-60 रुपियाँ पर्ने एउटा सानो नोटबुक या त एउटा कपी नै भनौँ कुनै फुच्चेको लागि एउटा सानो कपी सानसानो ट्रान्ज्याक्सन्सहरू सानसानो भ्याल्यु सानसानो आइटम्सहरू भनौँ न त्यो किन्न मन लाग्यो भने अहिले त्यो पोसिबिलिटिज छैन ममा मैले त्यहाँको एउटा लोकल बिजनेसलाई पैसा पठाएर यो मान्छे आउँछ यसलाई एउटा नोटबुक दिनु है म पे गरिदिन्छु उसको बर्थडे हुनसक्छ या जे पनि हुनसक्छ म पे गरिदिन्छु तर यो मान्छे आयो भने चाहिँ उसलाई यो दिनु है भनेर त्यो सिस्टम चाहिँ प्लेसमा छैन सानो ट्रान्ज्याक्सन्सको लागि होइन ठुलो ट्रान्ज्याक्सन्सको लागि केही होला आई डु नो कि अस्ति मेरो एउटा साथीले गरेको थियो विच वाज अमेजिङ टु सी अनि त्यो चाहिँ के थियो भन्दाखेरि त्यो चाहिँ के थियो भन्दाखेरि अस्ट्रेलियादेखि मेरो एउटा साथीले नेपालको साथीहरूलाई पिज्जाजहरू किन्ने आएको थियो एउटा रेस्टुरेन्टमा अनि साथीहरूले नेपालको साथीहरूले चाहिँ त्यहाँ गएर त्यो पिज्जाजहरू पिकअप गरे त्यो ट्रान्ज्याक्सन पनि आई गेस मैले बोले अनुसार चाहिँ अलिकति एक्सपेन्सिभ नै साइडमा थियो आई थिङ्क $50 या $55 या त्यस्तै कति लागेको थियो अस्ट्रेलियन डलर्स अनि या मैले त्यही ट्रान्ज्याक्सन्सहरूको कुरा गरेको हो तर लोकल बिजनेसेसहरूमा भोलि गएर मैले त्यो साथीलाई एउटा कपी पठाउनु छ या नोटबुक पठाइदिनु छ भने त्यो ट्रान्ज्याक्सन पनि पोसिबल हुन्छ ब्लकचेनमा अनि त्यसले एउटा कम्प्लिटली डिफ्रेन्ट इकोनोमी क्रिएट गर्छ किनभने युएसदेखि पनि सानसानो किनभने यदि त्यो नोटबुकको दाम 80 रुपियाँ हो भने 80 रुपियाँ इज नट ए बिग डिल किनभने यहाँ 80 सेन्ट्समा नोटबुक आउँछ भन्ने कुरो हुँदैन होइन अलिकति प्राइसियर नै हुन्छ तर त्यो ट्रान्ज्याक्सन्स अहिलेसम्म पोसिबल नभएर भोलि गएर यदि ब्लकचेन छ भने द्याट विल अल्सो बी सिमलेस मैले भने जस्तो एउटा टेक्स्ट मेसेज पठाए जस्तो अनि त्यो अमाउन्ट पनि म्याटर गर्दैन विच इज अ बिग डिल मैले $5,000 पठाउनु र 0.something सेन्ट्स पठाउनुमा केही डिफ्रेन्स हुँदैन डेटा ट्रान्जेक्सनमा या डेटा रेकर्ड गर्दाखेरि त्यस्तोमा केही फरक पर्दैन अहिलेको पैसा पठाए जस्तो प्रोसेसमा यदि आई गेस 10 लाखहरू पठाउनु पर्दाखेरि ब्याङ्कको एउटा प्रोसेसदेखि जानुपर्छ होला आफ्नो भ्यालिडेसन्सहरू दिनुपर्छ होला आइडी कार्डहरू बुझाउनुपर्छ होला विच इज अ गुड थिङ होइन आई गेस एउटा सेक्युरिटी मेकानिजम भयो भने तर त्यहाँ खड्गलोहरू छ भन्नु खोजेको ब्लकचेनमा चाहिँ त्यस्तो हुँदैन सेन्ट्स पठाउँदाखेरि पनि इट डजन्ट म्याटर इट्स जस्ट अ भ्याल्यु अनि त्यो भ्याल्युको रिस्पेक्ट हुन्छ अब त्यो पठाएपछि यु क्यान इमेजिन लोकल बिजनेसेसहरूलाई पनि कति साह्रो इन्सेन्टिभ हुन्छ होला जस्तै नेपालले अहिले टुरिज्म प्रमोट गर्दैछ बाहिरको मान्छेलाई भित्र लिएर आउनको लागि होइन भोलि गएर लोकल बिजनेसेसहरूले पनि बाहिरदेखि मान्छे खोजेर
इन्टरनेसनल ट्रान्ज्याक्सन्सहरू गराउनको लागि वाइ डोन्ट यु बाई समथिङ फर यर फ्रेन्ड्स हियर भनेर त्यस्तो इन्सेन्टिभ्सहरू पनि आउन थाल्छन्. विच इज अ कन्सेप्ट जब मैले यो सोच्दाखेरि आई वाज लाइक वाउ द्याट्स अमेजिङ. सानसानो ट्रान्ज्याक्सन्सहरूको नि सानसानो फ्लुइडिटीहरूको लागि इकोनोमीमा सानसानो सानसानो जेस्चर्सहरूको लागि पनि एउटा भ्याल्यु हुनसक्छ अनि त्यसले एउटा छुट्टै इकोनोमी क्रिएट गर्छ म भन्दैछु. अनि त्यसमा पनि अहिले नेपालमा आई गेस डेलिभरी सर्भिसेसहरू पनि त्यति साह्रो लागु भएको छैन होला. तर यदि भोलि मलाई त्यो कपी या पेन या वाट एभर इट इज जियोमेट्री बक्स द्याट युज टु बी अ थिङ. जियोमेट्री बक्स कहाँदेखि आयो मलाई थाहा छैन. आई डोन्ट नो डु यु गाइस स्टिल युज जियोमेट्री बक्स एट यर स्कुल. यदि पठाउनु छ अनि त्यो चाहिँ घरमै गएर डेलिभर गर्नु छ भने त्यहाँ एउटा डेलिभरी सिस्टमको लागि पनि इकोनोमी क्रिएट हुन्छ. अनि द्याट इज फ्युल्ड बाई एन इन्टरनेसनल ट्रान्ज्याक्सन. $1 मेरो लागि $1भन्दा कम ट्रान्ज्याक्सन हो त्यो. तर यदि 80 रुपियाँ नोटबुकको चार्ज छ या 20-30 रुपियाँ डेलिभरी को लाग्छ भने पनि द्याट इज स्टिल विदिन माई बजेट. अनि भोलि गएर मेरो साथीले ढोका खोल्दाखेरि त्यहाँ उसको मटेरियल्सहरू त्यहाँ हुन्छ. लाइक आई सेड आई थिङ्क त्यहाँ केही एक्साइटमेन्ट छ त्यो सानो इकोनोमीको बारेमा सोच्दाखेरि. अब म त्यो सानो इकोनोमीदेखि अलिकति प्राइस अप गरेर ब्लकचेनको अर्को इम्प्लिकेसन्स जहाँ चाहिँ नेपालले आफ्नो स्ट्रेटेजिक प्ले आउट के गर्न सक्छ भने अनि दिस इज समथिङ द्याट आई हेभ सिन फ्रम इन्डिया. इन्डियाले बुझेर गर्दैछ या इन्डियन मान्छेहरूले भनेर भनौँ. यसको लागि रिक्वायरमेन्ट्सहरू चाहिँ एउटा रिक्वायरमेन्ट गरेर म कुन कुन मान्छेहरूको लागि बोल्दैछु भनेर म छुट्याइहाल्छु. टेक मान्छेहरू भयो सो कम्प्युटर इन्टरनेट इज निडेड. इन्टरनेटको बारेमा नि एउटा कुरा चाहिँ म सेयर गरिहाल्छु. म जब नेपाल छोड्दाखेरि 4-5 years ago एट दिस पोइन्ट मैले एउटा फिल्म डाउनलोड गर्दाखेरि रातभरि टोरेन्टमा रातभरि त्यो फिल्म फाइललाई छोडेर बिहान उठ्दाखेरि मात्रै 8-9 घन्टा लाग्थ्यो 1 GB को फाइल डाउनलोड गर्नको लागि. मलाई एक्ज्याक्ट इन्टरनेट स्पिड थाहा छैन तर 8-9 घन्टा पर्खिनु इट वाज अ कमन थिङ. अनि कुनै साथीले स्कुलमा एउटा फिल्म ल्याइदिए भन्दाखेरि पनि उसको लागि पनि डाउनलोड गरिदिँदाखेरि पनि त्यही हो. अ होल नाइट युज टु बी स्पेन्ड. मेरो ल्यापटप खुल्लै छोडिदिएर चार्जमा हालेर बिहान उठ्दाखेरि मात्र फिल्म डाउनलोड भएको हुन्थ्यो. सो द्याट वाज द इन्टरनेट स्पिड ब्याक एट माई होम जुन चाहिँ झापाको एउटा रुरल टाउनमा थियो होइन. अहिले चाहिँ मेरो साथीहरूदेखि सुनेको विच मेरो लागि माइन्ड ब्लोइङ थिङ हो. बट इन्टरनेट स्पिड्स आर ए लट बेटर. मैले मेरो साथीलाई सोधेको थिएँ फिल्म डाउनलोड गर्न या पाइरेट आमा पाइरेट बे माइसेल्फ. मेरो साथीहरू पनि त्यस्तो गर्छन्. गर्न कति टाइम लाग्छ अहिले भनेर सोधेको थिएँ अनि युज लाइक 5-6 मिनटमा भइहाल्छ भनेर. हि वाज इन काठमाडौँ बाइ द वे. त्यो चाहिँ म अलिक क्लियर नै गरिदिन्छु तर काठमाडौँमा थियो. पर आई डु नो द्याट कि झापाको त्यो साइडमा अनि म बस्ने साइडमा पनि इन्टरनेट स्पिड्सहरू राम्ररी इम्प्रुभ भएको छ. इभन 5-6 या 10 Mbps भनेको पनि बिग डिल हो. जहाँ 4-5 वर्ष अगाडि जहाँ थियो लो अहिले जहाँ सिचुएटेड छ. होइन काठमाडौँमा त्यो साथीले स्पिड टेस्ट गर्दाखेरि चाहिँ उसको चाहिँ 50 Mbps हो. सो इभन रुरल टाउन्सहरूमा इन्टरनेट कनेक्सन छन् विच इज गन बी इम्पोर्टेन्ट. किनभने ब्लकचेन पावर गर्नको लागि चाहिँ इन्टरनेट चाहिँ एउटा रिक्वायरमेन्ट हुने हो. ल्यापटप या कम्प्युटर या एउटा डिभाइस रिक्वायरमेन्ट भयो जस्तो ब्लकचेन युज गर्नको लागि इन्टरनेट र कम्प्युटर चाहिँ चाहिन्छ. अनि टेक्निकल नलेज. थर्ड पोइन्ट वाज टेक्निकल नलेज या टेक थिइस्ट या क्रिएटर्सहरू जुनलाई चाहिँ एउटा सिटीको त्यति साह्रो निड हुँदैन या जति निड थियो एटलिस्ट त्यो निड्सहरूलाई क्वेसन गर्न सक्छ. यसको भ्याल्यु प्रपोजिसन चाहिँ कहाँ छ र अहिले आएर यसको भ्याल्यु प्रपोजिसन कहाँ पुगिसक्यो भनेर. अब त्यो 50-60 रुपियाँदेखि अलिकति माथिको लेभलमा जाउँ. अनि नेपालको लाइक ए साइड नेपालको पार्ट चाहिँ यहाँ कहाँ आउँछ भनेर या नेपाली मान्छेहरूको इन्डिभिजुअलहरूको कुरा गर्छु म. अर्गनाइजेसनको कुरा गर्दिनँ. अब त्यो अपस्केलमा जाँदाखेरि चाहिँ भोलि गएर नेपालमा नि एउटा इन्डिभिजुअलको कुरा गर्दाखेरि चाहिँ यदि कोही मान्छे टेकमा लागेको छ उसलाई वेबसाइट बिल्ड गर्न आउँछ भने भोलि गएर इकोनोमी कस्तो हुन्छ भन्दाखेरि यहाँको एउटा स्मल बिजनेस ओनर या नेपालकै एउटा स्मल बिजनेस ओनर मलाई चाहिँ अलिकति सजिलो बनाउनको लागि यहाँको एउटा स्मल बिजनेस ओनर. मैले ठुल्ठुलो अर्गनाइजेसन एप्पलहरूको कुरा गरेको होइन. कुनै कामको लागि यस टिम नै चाहिन्छ. देयर इज नथिङ रङ विथ टिम.
तर मैले सानो बिजनेसको लागि जहाँ चाहिँ एउटा इन्डिभिजुअल पनि फिट हुनसक्छ कामको लागि त्यसको कुरा गरेको। अनि यसलाई चाहिँ एउटा टर्म पनि छ गिग इकोनोमी भनेर चिनिन्छ होइन। सो भोलि गएर चाहिँ से त्यो बिजनेस फुडको बिजनेस छ अनि दे आर लुकिङ टु क्रिएट अ वेबसाइट, दे आर लुकिङ टु बिल्ड अ वेबसाइट। भोलि गएर चाहिँ उसले के गर्छ भन्दाखेरि यो वेबसाइट चाहिँ मलाई लाइक इफ यु इमेजिन अहिले यहाँको मान्छेले त्यो बिजनेसलाई वेबसाइट बनाइदिनु मन लाग्यो अमेरिकाकै मान्छेले, and that is a software based task, that is a software based task, and anything that involves software I think is mostly borderless, more or less, I know 80 and 90% of the work that is software related can be done borderlessly, like border को limitations आउँदैन। यो मान्छेले वेबसाइट चाहिएको छैन, यदि उसले यहीँ लोकल मान्छेहरूले सोध्यो भने they are going to charge him at least 500, oh my bad, स्प्याम कल्सहरू, त्यो मान्छेहरूले उसलाई एटलिस्ट $500 to $600 मिनिमममा त्यति चार्ज गर्छ होइन वेबसाइट बनाउनुको लागि। अनि ओर इभन चाहिँ त्यसको भन्दा पनि लेसमा आउँदाखेरि $200-300 चार्ज गरिरहेको हुन्छ एउटा इन्डिभिजुअल फ्रिल्यान्सरले होइन। तर त्यो बिजनेस ओनरलाई भोलि गएर ब्लकचेनले चाहिँ कस्तो इम्पावरमेन्ट गर्छ भन्दाखेरि उसले त्यो टास्क, त्यो एउटा वेबसाइट क्रिएसन गर्ने टास्क क्लाउडमा अपलोड गरिदिएर या ब्लकचेनमा एउटा स्मार्ट कन्ट्र्याक्टमा होल्ड गरिदिएर, स्मार्ट कन्ट्र्याक्ट भन्ने पनि कन्सेप्ट छ जुनमा चाहिँ म अहिले जान्न, तर यसले चाहिँ सिम्प्लिसिटीको लागि क्लाउडमा अपलोड गरिदिएर मेरो लागि एउटा वेबसाइट बनाइदेऊ है भनेर भन्छ। नेपालमा कस्ट अफ लिभिङ थोरै छ अनि द्याट इज एन एडभान्टेज, that's not a disadvantage, that's an advantage that they can play into the internet world or the internet gig economy जुन चाहिँ again blockchainले powered हुन्छ होइन। मैले भने जस्तो सफ्टवेयर टास्क भएपछि बोर्डरलेस हुँदाखेरि इट डज नट म्याटर कसले गर्छ कसरी गर्छ भन्ने। युएसमा लिभिङ एक्सपेन्सेसहरू या लाइफस्टाइल अफ लिभिङ हाई छ, नेपालको मान्छेले त्यो कुरा त्यही सफ्टवेयर इन्ड्युस टास्क कम मात्रामा गरिदिन सक्छ। अनि मैले भने यदि 70-80 रुपियाँको ट्रान्ज्याक्सन भोलि मैले गर्न सक्छु भने, अनि यस द्याट इज अ पोसिबिलिटी। अब यो काम नेपालमा यु क्यान इमेजिन कस्तो कम्पिटिसन हुन्छ होला चाहिँ यो वेबसाइट बनाउनुको लागि। एउटा मान्छेले अब यहाँ बिजनेस ओनरको लागि $80 to $100 आई थिङ्क इज गोना बी अ गुड डिल। ही इज विलिङ टु स्पेन्ड $80 to $100 विच इज 8 देखि 10,000 रुपियाँ एउटा वेबसाइट बनाएको इन्डिभिजुअललाई, अर्गनाइजेसनलाई। अनि एन इन्डिभिजुअल इज गन किप द प्रफिट, मिडलम्यान छैन। सो त्यहाँ सक्दोभन्दा सक्दो लेस फिजहरू इन्भल्भ हुन्छ होइन। वी आर टकिङ लाइक 0 point something अमाउन्टमा। अब नेपालमा एउटा मान्छेको लागि 8,000 रुपिज फर वेबसाइट क्यान बी अ गुड डिल यदि ऊ टेकमा लागेको छ अनि त्यसरी नै गिग्सहरू हेर्दैछ भने इट क्यान बी अ गुड डिल। अब उसले हेरेर त्यो टास्क आफ्नो हातमा लिन्छ। ओर इभन कम्पिटिसन्सहरू हुन्छ किनभने ग्लोबल स्केलमै छ, नेपालमा मात्र होइन यो कम्पिटिसन इन्डियामा पनि हुन्छ। बोर्डरलेस भएपछि इट डज नट म्याटर, म यहाँको बिजनेस ओनरलाई इट डजन्ट म्याटर हुज डुइङ द टास्क एज लङ एज द टास्क गेट्स डन अन टाइम। त्योभन्दा बाहेक ही डज नट केयर होइन। एउटा वेबसाइट हुनु पऱ्यो उसको सेटिस्फ्याक्सन लेभलमा, अनि त्यहाँ कम्युनिकेसनहरू हुन्छ, ओके यो फिक्स गर त्यो फिक्स गर, तर त्योभन्दा बाहेक कसले गर्दैछ कुन देशले गर्दैछ डज नट म्याटर। अनि नेपालमा यो डज नट म्याटर हुँदाखेरि नेपालको एउटा मान्छेले यो आई गेस गिग आफ्नो हातमा लिन सक्छ। अनि यदि भोलि गएर इफ दे आर सक्सेसफुल विथ टेकिङ अन दिस गिग होइन, कम्पिटिसन भइसकेपछि मेबी बिजनेस ओनरले 80 रुपियाँ रुपियाँ भन्ने मानिन्छ $80 त्यो टास्क हालेको थियो भने नेपालको मान्छेले कसैले होइन म 50 मै गरिदिन्छु भनेर वेबसाइट बिल्ड गरिदियो भने टु हिज सेटिस्फ्याक्सन द $50 गोज टु द पर्सन इन नेपाल seamlessly to his wallet after that website is done and after the customer is satisfied. That can be an entirely different economy. International values are अब seamlessly flow हुन थाल्दैछ अनि that is the concept that I want to get at. International transactionsहरू fluidly, smoothly transact गरेपछि कस्तो कस्तो इकोनोमिजहरू जन्म दिन सक्छ त भनेर। अनि अब
अब म बिस्तारै यसलाई काठमाडौँसँग कनेक्ट गरेर या युएसएमा जे हुँदैछ त्यसमा म कनेक्ट गर्न खोज्छु होइन. अब यसरी टास्क गर्ने मान्छेहरू भोलि गएर सफ्टवेयर डेभलपर्सहरू, अनि मैले जस्ट युएस र नेपालको इक्जाम्पल दिँदैखेरि नेपालको भित्रभित्रै चाहिँ इकोनोमी फ्लरिस गर्दैछ भन्ने होइन. बिटकोइनले नेपालभित्रै डोमेस्टिक ट्रान्ज्याक्सन्सहरू पनि इट्स क्यान बी पोसिबिलिटिज आर एन्डलेस होइन. मैले जस्ट एउटा या भोलि गएर नेपालमा नि त्यही लोकल सप्सहरूले पनि वेबसाइट बनाउनु खोज्छन् अनि त्यो पनि क्लाउडमै जान्छ. तर आई गेस तिनीहरूको त्यो पनि क्लाउडमै जान्छ अनि द्याट्स क्यान बी अ डिफ्रेन्ट इकोनोमी. मैले जस्ट ब्लकचेन आउँछ भन्दैमा अमेरिकाकै कामहरू या क्यानाडाकै कामहरू गर्नुपर्छ भनेर भने होइन. मैले जस्ट एउटा इक्जाम्पल दिन खोजेको, मलाई सजिलो लाग्यो त्यही भएर मैले यो इक्जाम्पल दिएको. तर डोमेस्टिक ट्रान्ज्याक्सन्सहरू पनि इट्स क्यान बी सो सिमलेस अनि इट्स क्यान बी सो फ्लुइड. लाइक इकोनोमिजहरू, सानसानो इकोनोमिजहरू, गिग इकोनोमिजहरू, स्पेसल्ली फ्रिल्यान्स इकोनोमिजहरू. फ्रिल्यान्स चाहिँ आई गेस मोर फिजिकल टास्कहरूलाई भन्छ होला अहिले होइन. गिग इकोनोमीमा चाहिँ के हुन्छ भन्दाखेरि इट्स मोस्टली क्लाउड बेस्ड. लाइक यु क्यान जस्ट इमेजिन डोमेस्टिक ट्रान्ज्याक्सन्सहरू. अब यदि अब मैले त्यही भएर इन्टरनेटको कुरा, इन्टरनेट स्पिड्सहरूको कुरा अघि मैले भनेको थिएँ. नाउ यु क्यान इमेजिन यदि कोही मान्छे काठमाडौँमा बसेर त्यही अब काठमाडौँमा भद्रपुरको या झापाको भन्दा लिभिङ एक्सपेन्सेसहरू हाई छन् होइन. ओभर पपुलेसन्सहरू बढी छ, सिटी क्राउडनेसहरू बढी छ अनि आई गेस पोल्युसन्सहरू पनि टन्नै छ होइन. अनि त्यसमाथि यु क्यान इमेजिन लाइक ट्याक्सेसन्सहरू अनि त्यसपछि ट्राभल टाइम्सहरू, देयर आर डिफ्रेन्ट फ्याक्टर्स द्याट रेन्ज सुपिरियर. त्यहाँ चाहिँ कन्स्ट्रेन्ट्सहरू झापाको कम्पेरिजनमा बढी हुनसक्छ. या रोड्सहरू छैन होला झापामा, तर एटलिस्ट इफ यु थिङ्क अबाउट जति ट्राभल गर्नु मिल्छ ट्राफिक्सहरूले गर्दाखेरि जति टाइम स्पेन्ड हुन्छ त्योभन्दा छिटै पुगिन्छ होला झापामा अनि एउटा डिसेन्ट रोडमा ट्राभल गर्दाखेरि होइन. सो देयर आर कन्स टु काठमाडौँ जुन चाहिँ इन्डिभिजुअलले पहिले सोचेको थिएन. तर यदि भोलि गएर गिग इकोनोमी आयो भने होइन, नाउ यु क्यान इमेजिन इभन काठमाडौँमा बस्दाखेरि एउटा इन्डिभिजुअललाई घाटा लाग्न सक्छ. टेकमा काम गर्दैछ अनि गिग इकोनोमीमा हेर्दैछ भने, किनभने लिभिङ एक्सपेन्सेसहरू हाई छन्. सो इट डज नट म्याटर वेयर दिस इन्डिभिजुअल स्टेज इन अर्डर टु डु द्याट जब. त्यो वेबसाइट बनाउँदाखेरि यो इन्डिभिजुअल काठमाडौँमा बाँच्दैछ कि झापामा बाँच्दैछ मतलब हुँदैन. बट इफ द्याट इन्डिभिजुअल इज स्टेइङ इन झापा, उसले त्यो काम सस्तोमा गरेर त्यो गिग आफ्नो नाममा लिन सक्छ. एडभान्टेजहरू आउँदैछ. अनि ओभरअल लाइक आई थिङ्क मनी ओभरअल प्रफिट्सहरू ठुलो इन्सेन्टिभ हो जुनै इन्डिभिजुअलको लागि पनि. एउटा कुनै डिसिजन स्पेसली मुभ गर्दाखेरि वान अफ द बिगेस्ट फ्याक्टर्सहरू चाहिँ मनीकै इन्सेन्टिभ हुन्छ. ओके, पैसा चाहिँ म कति कमाउनु सक्छु है भनेर. यसमा पनि बिगेस्ट फ्याक्टर गिग इकोनोमीमा नि पैसै हो. कहाँ बसेर चाहिँ म, नाउ द्याट डज नट मिन कि पुरै रुरल एरियामै गएर लाइक क्रापी इन्टरनेटमा काम गर्छ भनेर. त्यहाँ पनि वेजहरू कन्सहरू आउन सक्छ होइन. तर एउटा इन्डिभिजुअलले डिसाइड गरेपछि ओके झापामा इन्टरनेट डिसेन्ट छ, इन्टरनेट स्पिड छ, मलाई काम गर्न दिन्छ यसले, या स्योर काठमाडौँको जति हाई नहोला तर काम गर्न दिन्छ अनि भोलि मैले यो वेबसाइट क्रिएट गर्न सक्छु सिमलेसली भने, देन वाइ नट स्टार्ट क्वेसनिङ काठमाडौँको भ्याल्यु कहाँ छ भनेर, एउटा क्राउडेड सिटीको भ्याल्यु कहाँ छ भनेर. बिकज अगेन द बिजनेस ओनर डज नट केयर. यहाँको बिजनेस ओनरलाई मतलब छैन कसले गर्दैछ कहाँदै गर्दैछ भन्दाखेरि. अनि यदि झापा बस्दाखेरि इफ यु आर गेटिङ एडभान्टेजेस द्याट यु निड, जुन चाहिँ क्लिन वाटर या सफा हावा या जस्ट स्पेस नै, एउटा इन्डिभिजुअललाई थुप्रो कुराहरूले च्यापेको हुनसक्छ काठमाडौँमा, यु नेभर नो. तर इन्डिभिजुअलले आफै क्वेसन गरेर ओके अब चाहिँ म काठमाडौँ भ्यालीको लाइक वाट इज द प्रपोजिसन द्याट इज ट्रुली प्रोभाइडिङ, जुनले चाहिँ मलाई मनीको इन्सेन्टिभ भन्दा मैले बढी प्रफिट कमाउन सक्छु भने त्यो इन्सेन्टिभ भन्दा बढी यसले मलाई के इन्सेन्टिभ दिएको छ त भन्दाखेरि त्यो क्वेसन गर्नु सक्छ. अनि अगेन यहाँ चाहिँ राइट टु एक्जिट भन्ने कन्सेप्ट पनि यहाँ पनि लागु हुन्छ. यदि भोलि गएर उसलाई छोड्नै गाह्रो बनाइदियो भने त वेल द्याट्स आवर क्वेसन होइन. अनि काठमाडौँमा जुन अहिले लेभलमा क्वेसनिङ हुँदै छैन त्यो चाहिँ भोलि गएर ब्लकचेनले त्यो क्वेसनिङ लिएर आएर आई गेस त्यो सिटी अलिकति फ्री अप हुनसक्छ होला, विच इज माई होप.
or at least that's what I'm predicting is gonna happen. मान्छेहरूले क्वेसन गर्छन् होइन. अनि can imagine एउटा मान्छे झापामै बसेर if he can build a website in like I mean पछि हुँदै like 2-3 वर्षमा वेबसाइट बनाउन पनि सजिलो सजिलो हुँदै जान्छ होइन. इभन आम लुकिङ एट कोड बिना वेबसाइट कसरी बनाउनु भनेर होइन. सो इफ यु क्यान इमेजिन यदि उसलाई 2-3 दिनको टास्क लाग्छ भने एउटा वेबसाइट बनाउन उसले कतिवटा गिग्सहरू लिन सक्छ होला त. अनि नट जस्ट अनि द्याट्स वाइ आई स्पेसिफाई टेक मान्छे हुनुपर्छ भनेर या टेक फिल्डमा लागेको हुनुपर्छ भनेर. यस देयर इज अ प्लेस फर क्रिएटर्स, म त्यसको बारेमा अर्को एपिसोड बनाउँछु. तर यो चाहिँ जस्ट टेक मान्छेहरूको लागि मात्र, एउटा कम्प्युटरको स्पेसिफिक नलेज, कम्प्युटरको भाषा बुझ्ने मान्छेहरूको लागि मात्र. लाइक उसको एडभान्टेजेसहरू कति हुनसक्छ. एटलिस्ट he can now think about, because of the money incentive, and I want to emphasize the money incentive, the 0.000 जति BTC या सतोसीजहरू भन्छ, BTCको स्मल अमाउन्टलाई सतोसीज भनेर भन्छ. त्यो चाहिँ एटलिस्ट उसले क्वेसन गर्न सक्यो. अमेरिकामा ठ्याक्कै त्यही हुँदैछ. सेन फ्रान्सिस्कोमा पनि सिमिलर सिचुएसन छ काठमाडौँ जस्तो. क्राउडनेस, पोल्युसन, ट्राफिक एन्ड अल दिस फ्याक्टर्स. अनि एक जमानामा जुन सेन फ्रान्सिस्को भ्याली एउटा प्याराडाइज थियो 1980s तिर या 1960s तिर, अहिले त्यो प्याराडाइज कुच्चिँदै जाँदैछ होइन. होमलेसनेसहरू इन्क्रिज हुँदै जाँदैछ. पोलिसिजहरू आउट अफ द माइन्ड पोलिसिजहरू लागि परेका छन्. ट्याक्सेसन्सहरू हाई छन्. इनफ्याक्ट लाइक वान अफ द वर्स्ट ट्याक्सेसन सिस्टम्स इन द कन्ट्री. यो सबै हुँदाखेरि टेक मान्छेहरू एटलिस्ट जुन जुन चाहिँ रिमोट वर्कहरू गर्न सक्छ. अनि दिस इज फ्युल बाई पेन्डेमिक. जब पेन्डेमिकमा ल तिमीहरू अब घरदेखि काम गर्न सक्छौ भनेर भन्यो, त्यतिखेर मान्छेले क्वेसन गर्न थाले. क्वेसन कि ओके सेन फ्रान्सिस्कोले मलाई के चाहिँ भ्याल्यु प्रोभाइड गरेको छ, यत्रो ट्याक्सहरू हाई छन्, जब म जहाँ बसेर पनि काम गर्न सक्छु भने म सेन फ्रान्सिस्को भ्यालीमा किन बस्नु. पेन्डेमिकले गर्दाखेरि म बाहिर पनि जान मिलेन, मैले यहाँको रेस्टुरेन्ट्सहरू पनि अपनाउन मिलेन. जुन चाहिँ फिजिकल आई गेस एडभान्टेजेसहरू पनि छ त्यो पनि छैन भने ओके वाट इज द भ्याल्यु प्रपोजिसन सेन फ्रान्सिस्कोले मलाई देखाएको भनेर. सो त्यहाँ चाहिँ त्यो मुभमेन्ट हुन थाल्यो. अनि सेन फ्रान्सिस्को इज द सिटी इज क्रम्बलिङ राइट नाउ. मान्छेहरूले पेन्डेमिकले गर्दाखेरि वेन दे रियलाइज्ड घर बसेर पनि काम गर्न मिल्छ, घर बसेर पनि म त्यही पैसा बनाउँछु अनि म जहाँ पनि बसेर म ट्राफिक बिना भएको सिटीमा बसेर अलिकति स्पेस फ्री भएको सिटीमा बसेर म यदि काम गर्न सक्छ भने वाइ नट. क्वेसन गरेर अहिले इलन मस्क, जो रोगन यिनीहरू मान्छेहरूले आई गेस एउटा लेभलमा एक्सेलरेट गरेको पनि होला. तर बढीभन्दा बढी मान्छे लोगन पल, जेक पल यिनीहरू इन्फ्लुएन्सर्सहरू पनि भयो, निस्किँदैछन् सेन फ्रान्सिस्को भ्यालीदेखि. अनि अर्को कुरा के रियलाइज गर्नुपर्छ भन्दाखेरि हिजो अस्तिसम्म न्युयोर्क सिटी एउटा फाइनेन्सियल इन्स्टिट्युट, फाइनेन्सको सेन्टर अमेरिकामा वाल स्ट्रिट भएर न्युयोर्क थियो भने अब त्यो पनि छैन. बिटकोइनले अल्टरनेटिभ ल्याएपछि त्यो पनि छैन. ओके सेन्टर चाहिँ छैन है, पैसाको लागि एउटा कोर सेन्टर चाहिँ छैन है भनेर रियलाइज गरेपछि फाइनेन्सको मान्छेहरूले पनि त्यो क्वेसन गर्न सक्छन्, जुन चाहिँ पहिले क्वेसन गर्न सक्दैन थियो. यदि फाइनेन्समा बसेको छ होइन, अनि फाइनेन्सको कोर कहाँ छ भन्दाखेरि चाहिँ न्युयोर्कमै सबै कुरा ह्यापनिङ हुन्थ्यो. अहिले बिटकोइनको लागि न्युयोर्क त्यति साह्रो भ्याल्यु राख्दैन. स्मार्ट माइन्ड्सहरू छन् भन्ने भ्याल्यु राख्छ, तर डिसेन्ट्रलाइज वेमा लाग्छ. न्युयोर्कमै कन्सन्ट्रेट भएर बसेका छैनन्. अनि त्यस्तो हुँदा पनि हुँदैन, किनभने चाइनामा धेरै स्मार्ट मान्छेहरू छन्, तिनीहरू लागु परेका छन्. इन्डियामा धेरै स्मार्ट मान्छेहरू छन्, तिनीहरू लागु परेका छन्. सो काहीँ कन्सन्ट्रेसन छैन, बोर्डरलेस सिस्टममै मान्छेहरू बाँच्न सक्छन्. अनि आई थिङ्क समथिङ सिमिलर इज गन कम टु नेपाल एन्ड स्पेसिफिकली काठमाडौँ. द्याट्स माई पोइन्ट. यहाँ चाहिँ मान्छेहरूले त्यो रियलाइज गरिसके अनि आई गेस एकचोटि लिगलाइज गएपछि अनि एकचोटि त्यो सानसानो इकोनोमिजहरू फ्लरिस गर्न थालिसकेपछि आई मिन इट्स गन बी वाइल्ड. The economies are going to be wild. The jobs that people are going to be wild. I'm pretty sure you're going to look at someone in 10 years and be like, that's what you do? That, like, you can make money from doing that? Only TikTok ma manchele paisa kamaya jasto. Like, you can make money by dancing for like 15 seconds भने जस्तो. There are going to be small, feasible, reasonable
भ्याल्यु क्रिएट गर्ने इकोनोमिजहरू जुन चाहिँ लाइक टाउन्सहरूमा नि देखिन्छ. अनि आम नट सेइङ कि ब्लकचेनको आई मिन त्यो एकचोटि त्यो शरबत खाएपछि सबै कुरा ब्लकचेनले सल्भ हुन्छ है भनेर लाइक सोचिन सकिन्छ होला. मैले त्यो भनेको होइन. ब्लकचेनको वान्ड हान्दाखेरि सबै इकोनोमिज प्रब्लम्सहरू भोलि गएर काठमाडौँको ब्याड वाटर या त्यो हाउसिङ प्रब्लम्सहरू छ यिनीहरू सल्भ हुँदैनन्. यिनीहरू रियल प्रब्लम्सहरू हो. दे विल कन्टिन्यू टु एक्जिस्ट अन्टिल देयर आर बेटर पोलिसिज. बिटकोइनको वान्ड हान्दैमा सबै कुराहरू सल्भ हुँदैनन्. तर what it can do is solve a lot of problems and give opportunities to a lot of regular people that would have never been incentivized to do anything. Ani पछि गएर चाहिँ it is going to translate from just tech people to even physical laborers. अघि मैले जस्तै डेलिभरीको एक्जाम्पल दिएँ भने डेलिभरी गर्ने मान्छेलाई कोडिङको नलेज हुनु पर्दैन. अफकोर्स लाइक यदि मलाई सोध्यो भने सबैजनाले कोडिङ लर्न गर्नुपर्छ भने या बी लाइक या सबैजनालाई एउटा लेभलमा टेक्निकल नलेज चाहिँ हुनुपर्छ है भनेर. तर यु क्यान इमेजिन भोलि एउटा मान्छेले डेलिभरिजहरू मात्र गर्दैछ अनि एउटा ठाउँदेखि अर्को ठाउँ उसलाई कोडिङको या टेकको त्यति साह्रो नलेज पनि हुनु पर्दैन. सो दिस डज ब्लिड ओभर फ्रम लाइक टेक मान्छेहरूदेखि सुरु चाहिँ कन्सन्ट्रेट पिपलहरू चाहिँ टेक मान्छे र आई थिङ्क क्रिएटर्सहरू हुन्छन् होला. तर सेकेन्डमा चाहिँ इट्स गन ब्लिड ओभर टु फिजिकल लेबर्सहरू तिनीहरूसँग पनि ब्लिड ओभर हुन्छन्. या नो आई थिङ्क इट्स एक्साइटिङ टाइम्स. जसले सुन्नुभएको छ यदि इफ यु थिङ्क दिस वाज इन्ट्रेस्टिङ I will encourage you to go ahead and read further. अनि I mean, I'll look at the responses of the video. यदि मान्छेले सुन्यो सुनेन धेरै लामो बो भएन. अनि like I said, like this was a discussion. अनि long form मै बोल्न जरुरी नै थियो I guess. मलाई मजा पनि आयो. मेरो भोइस अलिकति सफ्ट पारेर बोलेँ. Oh my god, stop calling me. I'll talk about I'll look at the responses and I'll try to make more videos about a Bitcoin on this blockchain and this correlation Nepal outside of just like while trading okay माथि जाँदैछ तल जाँदैछ त्यो भन्दा बाहिरको कुराहरू त्यो भन्दा बाहिर चाहिँ कसरी इम्प्याक्ट गर्छ है भनेर त्यो कुरामा फोकस गरेर अझै एक दुईवटा नट जस्ट एक दुईवटा आई गेस सक्दो बडी यस्तो कन्भर्सेसन्सहरू गर्न खोज्छु. यो चाहिँ एउटा कम्प्यारिजन थियो काठमाडौँ भर्सेस अमेरिकामा जस्तो टाइपको डोमेस्टिक माइग्रेसन हुँदैछ त्यसको बारेमा. अनि इन्टरनेसनल माइग्रेसनहरू पनि हुँदैछ त्यसको बारेमा अनि छुट्टै एउटा एपिसोड बनाउँदा हुन्छ. बट या द्याट वाज द एपिसोड. लेट मी नो इफ कम्प्लिट सुन्यो भने जस्ट गिभ मी सम फिडब्याक्स एज टु कस्तो लाग्यो. Interesting थियो कि थिएन. Maybe this encouraged you to think about some of the things or to look into some of the things that I talked about on this. But yeah, I guess that's it. Let me know. On video, did you get the Easter? Purple Hajmola ko support ma hai ma. Not the yellow one, but purple one. Maybe कसैले त्यो के अरे यहाँ giveaways गर्छ नि अमेरिकामा. If you comment down below, I'm gonna give you PS5 or something. Maybe if you comment down below, if Bitcoin के अरे legalize भने नेपाली मान्छेलाई म एउटा हजमोला किनिदिन्छु होला BTC मा. कुन चाहिँ दोकानले लिन्छ अनि म पठाइदिन्छु होला 4-5 वर्षपछि. Alright, that's it. Take care. Bye.